इटहरी उपमहानगरपालिका वार्ड नम्बर आठमा रहेको निर्माण टोल विकास संस्थाको तेस्रो अधिवेशनले पुनः रत्नबहादुर डुम्जनको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ सर्वसम्मतले चयन भएको नयाँ कार्य समितिको उपाध्यक्षमा खगेन्द्र मान श्रेष्ठ सचिव राजकुमार श्रेष्ठ सहसचिव इन्दिरा कटवाल कोषाध्यक्ष इन्दिरा श्रेष्ठलाई चयन गरिएको हो त्यसै निर्माण टोल विकास संस्थाको सदस्यमा गुरुप्रसाद धमला र देवीमाया श्रेष्ठ रहेका छन् यादव प्रसाद अधिकारीको संयोजकत्वमा शान्ति कुमारी श्रेष्ठ र पर्मिला ढकाल सदस्य रहेको लेखा समिति समेत चयन भएको छ संस्थाले साधारण सभा तथा अधिवेशन उद्घाटनको अवसर पारेर सामुदायिक भवन समुद्घाटन गरेको छ साढे पाँच दूर क्षेत्रफलमा निर्माण गरिएको सामुदायिक भवन निर्माणका लागि तेइस लाख लागत लागेको सो अवसरमा अध्यक्ष रत्नबहादुर डुम्जनले जानकारी दिए